गरे नेक्स्ट लेभल जी मैले भुलेको छैन नि त किन बोल्नु र साथीहरू सबैलाई सम्झिरहेको छु मनिष पौडेल हेलो भन्नुभएको छ हेलो हेलो हजुर शिशिर तामाङ लुक सर्ट कस्तो बोल्नु भएको सबै साथी मनिष काट्रिया खाना भयो हजुर हजुर भइसक्यो मेरो सुत्ने टाइम पनि भन्न लागिसक्यो प्रदीप खाना भयो हजुर हजुर भइसक्यो अनि हजुरको दिपक खड्का हाई क्युटी भन्नुभएको छ हजुर हजुर मैले पढिरहेको छु हजुरको एसएमएस हजुर भन्नुहोस् कहाँदेखि हुनुहुन्छ हेलो दिदी गरे हेलो दिदी गरे हजुर हजुर भाइ कहाँदेखि हुनुहुन्छ मलाई सबैजनाले दिदी भन्नुभयो आज किन हो हाई स्विट मान्छे शिव बाबु हेलो हजुर के छ खबर कहाँदेखि हुनुहुन्छ निर्मल मगर हुनुहुन्छ हे भन्नुभएको छ हेलो हजुर कहाँदेखि हुनुहुन्छ विजय मगर आब्बै मेरोलाई नि एउटा सायरी गरे विजयजी नेक्स्ट लेभलको लागि पनि एउटा सायरी दिनु रे सायरी भनिदिनु रे है ओ हेलो हेलो गरे हजुर हजुर कार्की सुजस हजुर के छ खबर हजुर हजुर कति राम्री गरे रक्की राहुल ओके थ्याङ्क यू सो मच हजुरलाई सन्चै हुनुहुन्छ दिपक हजुर म एकदमै सन्चै अनि हजुर भन्नुहोस् हजुर के छ हेलो हजुर कहाँबाट अरे कता गयो म्यासेज नै स्किप भयो सन्चै हुनुहुन्छ र सन्चै छु हजुर एसियन पाइन्ट के भन्नुभयो हजुर शिव बाबु के भन्नुभयो एसियन पाइन्ट पेन्ट भन्नुहोस् पेन्ट भन्नुभयो साथी के भन्नुभयो हाई ब्युटिफुल कहाँबाट हो दिपक बस्नेत हजुर म दाङदेखि है हजुर घरतिर के भन्नुभयो साथीहरू मैले के पनि बुझेन है लाम्बो हुनुहुन्छ ए दिदी पढ्नु टिकटकले बिगार्छ बिग्रिने मान्छे चाहिँ बिग्रिहाल्छ नि भाइ किन बिग्रिनु र बिग्रिने मान्छे टिकटक केही नबनाए पनि बिग्रिन्छ सो त्यो आफ्नो सोचमा हो आफूमा भर पर्छ साथी सरी भाइ नेरुलेस पेन्ट ओके सम्झिन्छ खुब रे जस सरी साथी के गर्ने रमाइलो भइरहेछ नि क्युट साथी अरे अनि हजुर नै जानुहुन्छ के रमाइलो हुनु हजुर जस्तो बोल्ने साथीहरू नै छैन बोल्न त बोल्नु भएको छ आज धेरै साथीहरू हुन्छ मलाई बहुत खुसी लागिरहेछ विजय मगर हस् खुसी भन्नुभएको छ भनिदिनु रे सबैले दिदी भनेको राम्रो गरे नेक्स्ट लेभल जी म चाहिँ बोल्ने भन्छु अनि तिमी नि त्यसो भए गरे म चाहिँ बहिनी भन्छु नि ओके मलाई बहिनी नै भन्नुहोस् मलाई मनपर्छ मेरो दाजु छैन सो मलाई दाजु मनपर्छ त्यही म सबैलाई दाइ भन्छु दाजु नै भन्छु कहाँदेखि हो हजुर हजुर म दाङदेखि है दाङ तुलसीपुर हजुर त धेरै लाग्दैछ के भन्नुभयो साथी हेलो भन्नुभएको छ हेमराज अधिकारी हेलो हेलो हजुर के छ खबर आई एम फ्रम योर हट स्विट मान्छे गरे के हो र हजुर अनि के गर्नुहुन्छ साथी के छ खबर हेलो हजुर के छ दादा हेलो हजुर के भन्नुभयो साथी हेलो हेलो हजुर के पढ्ने हो नि गरे दिपक खड्का हजुर म कम्प्युटर अपरेटर गर्छु है मेरो अपरेटर हो योर निकनेम प्लिज स्विट मान्छे ओके थ्याङ्क यू सो मच नेचुरल ब्युटी स्विट मान्छे थ्याङ्क यू सो मच हजुरलाई पर्वदेव रमाइलो भएको छ नि ब्रो तिमीलाई गरे पर्वदेवको लागि आज विजयजीले मेसेज गर्नुभएको छ
कमेन्ट सोध्नु भएको छ कहाँबाट होला हजुर हजुर म दाङदेखि है दाङदेखि हजुर दीपक बस्नेत कहाँबाट हो नि म दाङदेखि हजुर आर्छु नमस्ते भन्नुभएको छ नमस्ते नमस्ते हजुर नमस्ते मास्क लगाएको खोइ त अरे गाएको छु मलाई के हुन साथी कोरोना सरे पनि सर्छ म मास्क त मन पर्दैन अब सुत्ने बेलामा के मास्क लाउनु साथी के गर्दै हो नि हजुर म लाइभ बसिरहेको है आज नमस्ते भन्नुभएको नमस्ते म पनि सन्चै छु दीपक खड्का ए हो र साथी मलाई हेलो हजुर हेलो हजुर मानव शर्मा हाई भन्नुभएको छ हेलो हेलो हजुर आर्सु नमस्ते भन्नुभएको छ नमस्ते नमस्ते हजुर कहाँदेखि हो भन्नुहोस् त घर कहाँ आउने हजुरको हजुर मेरो दाङ है दाङ तुलसीपुर कमाल धनुक के छ खबरमा ठिकै छ हजुर ठिकै छ खाना भयो कि नै गरे हजुर भइसक्यो है हेलो हे के हुँदैछ गरे हजुर हजुर यहाँ लाइभ हुँदैछ है हजुरलाई थाहा छैन र के भएछ भने कुराकानी हुँदैछ हाम्रो साथीहरूसँग विजय मगरको लागि मेरो त नेटले काम गरेको छैन दोस हेल्प टु क्युट साथीलाई साथी है हाम्रो प्रभुदेवले विजयजीलाई रिक्वेस्ट गर्नुभएको छ है स्विट मान्छे म लखन पार्क दाङबाट के हो र साथी लखन पार्क भन्ने कहाँ हो घोराइ हो साथी लखन पार्क नाम चाहिँ सुनेको छु मैले तर थाहा भएन घोराइ हो है के गर्दै हो नि हजुर गरे हजुर बसी म लाइभमा बसिरहेको है केही पनि गरेको छैन स्किप भइरहेछ म्यासेज सो कसैको छुट्यो भने सरी है साथीहरू हाई क्युटी गर्ल हजुर हेलो कहाँदेखि हुनुहुन्छ हाम्रो लम्बु के भयो भाइ ब्युटिफुल हजुर गरे थ्याङ्क यू सो मच पर्वत पुनमगर थ्याङ्क यू सो मच हजुर कमल दनु हाँसिराख्नु भएको छ दिपेश के पढ्नु भएको हो हजुर गरे हजुर म कम्प्युटर अपरेटर है कम्प्युटर अपरेटर म लखन पार्क घोराइबाट तिमी कुन ठाउँबाट अरे ए हो र म तुलसीपुर है तुलसीपुर यहाँ दोघरेबाट हाई क्युटी दी गरे हजुर भाइ भन्नुहोस् के छ खबर ओइ ब्युटी रे आर्सुको लागि आज छ एउटा कमेन्ट है दीपक बस्नेत म चाहिँ सल्यानबाट ए हो र साथी कति राम्रो हो के गरे लालदोजले हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच है वाउ हजुर चाहिँ ब्युटिफुल थ्याङ्क यू सो मच कमल धनु हेलो दिदी सन्चै हुनुहुन्छ गरे सुमित गुरुङ हजुर भाइ सन्चै अनि तिमी हाउ आर यु गरे कमल धनु आई एम फाइन अनि हजुर हेलो एन्टी हेलो हजुर भन्नुहोस् कहाँदेखि हो मसँग भन त गरे बिहे के भन्नुभयो गर्छु भन्नु त बुझेन नि त साथी फेरि भन्नु त के छ मैले नि ए हो र मलाई ब्याग दिनु है गरे ओके हुन्छ दिन्छु नि त डियर लभ हेलो भन्नुभएको छ हेलो हजुर झलक बुढा हेलो भन्नुभएको छ हेलो हजुर विजय मगर म चाहिँ दाइ होइन है अहिले साथी पछि विचार गरौँला है ओके मलाई चाहिँ नहान दाइ हस् आई एम ह्याप्पी बिङ योर फ्रेन्ड्स ओके अङ्कल दाइ हस् आई एम ह्याप्पी बिङ योर फ्रेन्ड्स ओके अङ्कलका छ के भन्नुभयो हजुर के पनि बुझेन त
दि सन्चै हुनुहुन्छ अरे हजुर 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 एकदमै सन्चै छु अनि हजुर भन्नुहोस् हजुर के छ एन्टी अरे हजुर भन्नुहोस् के भन्नुभयो हजुर अघि मैले बुझेन है हजुरको कुरा मेसेज कस्तो स्किप भयो क्या What do you read in class भन्नु त 12 है 12 साथी अरे हजुर म अपरेटर पढ्छु है अपरेटर कम्प्युटर अपरेटर हो है के छ खबर सिस भन्नु त्यहाँ ठिकै छ हजुर अनि हजुरको के छ सरी मन खत्री हुन्छ है भन्नुभएको छ हेलो हजुर प्रकाश सिंह के हो हाई भन्नुभएको छ हेलो हजुर के छ खबर भन्नु ठिकै छ हजुर निशा मगर हाई भन्नुभएको छ हेलो हजुर हेलो कहाँदेखि हुनुहुन्छ निकनेम खोइ भनेको स्विट मान्छेले मलाई गरे त्यो त हजुरको मन हो नि साथी हजुरको मन जे भन्न मन छ त्यही भन्नु है ऋतु भुसाल हाई भन्नुभएको छ हेलो हजुर हेलो प्र्याक्टिस अनलाइन हो साथी लाइक हेलो सिस के खबर भन्नुभएको छ हजुर हजुर ठिकै छ अनि हजुरको भन्नु तिमी टिकटकमा फर्स्ट टाइम आएको हो र गरे हो नि त साथी हेलो भन्नु फर्स्ट टाइम होइन हिजो पनि आएको थिएँ है म लाइभमा भन्नुभयो कि भन्नुभयो हिजो पनि आएको थिएँ हिजो मेरो फर्स्ट टाइम आज सेकेन्ड टाइम है हेलो भन्नुभएको छ प्रेम हजुर हजुर के छ खबर सुभाष चौधरी मेरो दाङ हो नि अरे ए हो र दाङ कुन ठाउँ हो नि हजुर हाई रे हजुर हजुर सो क्युट यार अरे थ्याङ्क यू सो मच हजुर मलाई ब्याग दिनु है ओके ओके दिन्छु नि दाजु भइहाल्छ नि म छु त अरे लाइफ घर कहाँ आउने हजुरको हजुर मेरो दा भाइ म छु त अङ्कल हेर त भरे नमस्ते भन्नुभएको छ खेमराज बोरा हजुर हजुर नमस्ते है नमस्ते के छ खबर जी अरे लगर भन्नुभयो खबर भन्न खोज्नुभयो होला सायद ठिकै छ हजुर अनि हजुरको भन्नुहोस् हेलो भन्नुभएको छ हेलो हजुर हाई भन्नुभएको छ हाई आई लभ यु मन खत्री आई लभ यु भन्नुभएको छ थ्याङ्क यू सो मच साथी हाउ आर यु फ्रम साथी म दाङबाट है दाङबाट मेरो फिक्सीको लागि तिमी पनि हेल्प गरिदेऊ है विजय मगर थ्याङ्क यू सो मच साथी थ्याङ्क यू सो मच है हजुरलाई पनि हजुर मेरो कास्ट नै हुने रहेछ साथी बस्नु है राम्रो छ अरे ओके ओके स्विट मान्छेको भोइस इज सो स्विट थ्याङ्क यू सो मच हजुरलाई थ्याङ्क यू सो मच बट मलाई चाहिँ लाग्दैन मेरो भोइस स्विट मान्छेलाई बाई बाई हेभ अ स्विट ड्रिम्स एन्ड किप हस बाई बाई अगेन ए हो र जान लाग्यो साथी किन जान लाग्यो त हुन त सुत्ने टाइम भइसक्यो है ओके हुन्छ फेरि भोलि आउँला म फेरि भोलि पनि आउँछु भोलि गरौँला नि त है ओके हुन्छ गुड नाइट मिटु प्रकाश सुनार हुन्छ हेलो भन्नुभएको छ हेलो हजुर खाना खानुभयो हजुर हजुर मैले खाइसकेँ अनि हजुर खानुभयो त अर्जुन महतो हाई भन्नुभएको छ हेलो हजुर खेमराज मिस गर्न पाउँछु भने भोलिदेखि मिस यु गर्छु ल भने ओके ओके के छैन मिस यु टु साथी सो ब्युटिफुल भने अर्जुन महतो थ्याङ्क यू सो मच है दिपक कुमार हेलो के छ खबर भन्नुभएको छ हेलो हेलो हजुर ठिकै छ अनि हजुर के छ हजुर ब्याग दिनु है म जोइन हुन्छु नि है गरे अहिले भन्नुभएको
आई लभ यू अरे थ्याङ्क यू सो मच साथी क्यान यु हियर मी लुक एट मी अरे ओके के भनौँ स्विट मान्छेले रिप्लाई गरेको देखेर आई एम ब्याक अगेन रे यो हो र साथी ओके बट हजुरको काम छ भने अब आफ्नो आफ्नो काम हुन्छ नि त है काम छ भने जान सक्नुहुन्छ त्यस्तो हाई बेबी हेलो हेलो हजुर भन्नुहोस् के छ खबर कहाँदेखि हुनुहुन्छ मान्छे पनि हेर्नु न साथी के गरिरहेको साथी लाइभमा आउनुहोस् न किन कल गरिराख्नु भएको छ सरी है साथी हल्का बिजी भए हाई बेबी हेलो हेलो हजुर भन्नुहोस् कान्छी आज निन्द्रा लागेको छैन हजुरलाई अरे हजुर अब एकछिनमा सुत्ने हो आज अलि एकछिनपछि बसौँ भनेर एकछिनसम्म अब एकछिनपछि सुत्छु है म 11 बजी चाहिँ सुत्छु आज मर्निङ अपरेटर हो हजुर गरे ए हो र साथी ठिकै छ आज स्विट मान्छे सुतेपछि मात्र सुत्छु आज म त्यसो भए बाई गरे त्यसो भए गरे ओके ओके थ्याङ्क यू सो मच साथी मलाई हजुरहरूको सबैको साथ चाहिन्छ थ्याङ्क यू सो मच है हजुरलाई थ्याङ्क यू सो मच हेलो है भन्नुभएको छ हेलो हेलो हजुर के छ खबर आई रियली लाइक युर भोइस स्विट मान्छे थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच है हजुरलाई थ्याङ्क यू सो मच यु आर नेचुरली ब्युटिफुल स्विट मान्छे थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच हजुरलाई थ्याङ्क यू सो मच अब थ्याङ्क यू सो मच हाई भन्नुभएको छ अधिकारी प्रदीपले हेलो हेलो हजुर कहाँदेखि हुनुहुन्छ हामी पनि छमै नसुती तिम्रो लाइभमा आछु हामीलाई पनि हेर्ने गर यार छोड नजर भने छोड के नजर के भन्नुभएको हजुर वेलकम टु माई लाइभ है हजुरलाई पनि के भयो खुच्ची अरे केही पनि भएको छैन हजुर के भएर विचार किन बिजी हो अरे किन बिजी म लाइभ बसिरहेको छु त साथी त्यही भएर है सरी हाई दिदी अरे हेलो हेलो भाइ के छ खबर हेलो हजुर के छ भन्नुभएको छ कुमार मगर हेलो हेलो हजुर ठिक छ अनि हजुरको भन्नुहोस् यो टकिङ सेन्स इज सो टु स्विट मान्छे गरे थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच हजुरलाई ठिक गरे ह्यान्सी डग ठिक भन्नुभएको छ ओके सन्तोष जोशी साथी सबैजना बोलिदिनुहोस् है कोही हेरेर बसिराख्नु भएको छ सबै बोलिदिनुहोस् है सबै बोलिदिनुहोस् अब म एकछिन पछि जाने हो सो मेरो चार्ज पनि थोरै छ सबैजना बोलिदिनुहोस् है स्विट मान्छेको पछाडिको डब्बा अचारको हो स्विट मान्छे होइन साथी अचारको होइन यो हाम्रो दालहरू छ क्या तरकारी खाने दालहरू छ त्यही हो अलिअलि अरू केही सामान पनि छ त्यही हो है साथी म हजुरको सबै भिडियो हेर्छु गरे ओके लाइक कमेन्ट गरिदिनुहोस् फलो गर्नुहोस् मलाई अनि म सबैलाई ब्याक गर्छु है हेलो भन्नुभएको छ हेलो हजुर धेरै लाइभमा नबस सुत अब भन्नुभएको छ कार्की सुजस हजुर म 11 बजी सुत्छु है 11 बजी सुत्छु साँच्ची 11 बजी सुत्छु होला अब चार्ज पनि त्यति छैन भोलि फेरि हाम्रो ओजिटी पनि जानु छ त्यही भएर हो आज धेरै खुसी छौ है फुच्ची रे विजय मगर हो नि त साथी अब यति धेरै साथीहरूको माया पाएको छु अनि हजुर जस्तो साथीको हजुरहरूले गर्दा नै जस्तो लाग्यो मलाई त हजुरको कारणले खुसी भएको सो साथी यही हो
म सुतम कि लाइभमा बसम अझै गरे नेक्स्ट लेभल जी हजुरलाई जे मन छ त्यही गर्नुहोस् के भनौँ अब हजुरको पनि काम हुनसक्छ है काम भएपछि सुत्नुहोस् अब भोलि छिटो उठ्नुपर्छ भने चाहिँ सुत्नुहोस् म केही पनि भन्दिनँ फेरि भोलि बोल्नु म भोलि पनि आउँछु ओके साह्रो राम्रो हो हजुर गरे कुमार मगर थ्याङ्क यू सो मच साथी हजुरलाई थ्याङ्क यू सो मच है समीर हाई भन्नुभएको छ हेलो हजुर हेलो रुपेश उफ्रेदी छेत्री हुनुहुन्छ म आई लभ यू भन्छु आई लभ यू टु ब्याक गर्नु है गरे ओके ओके साथी हजुर त मलाई कति राम्रो लाग्यो किन होला नि गरे गोकुल कुनवार अब राम्रो नजरले हेरेपछि सबै राम्रो भइहाल्छ नि दाजु सबै राम्रो भइहाल्छ नि राम्रो नजरले सबैलाई हेर्नुहोस् त सबै राम्रो देखिन्छ है 11 बजे त मेरो सपनीको रानी नै आउँछन् नि मेरो तिमी चाहिँ नसुत्ने बस्ने ओके केही पनि छैन केही छैन साथी म बस्छु त नि यसमा बोल्न रहर छ भरे ओके बोल्नुहोस् न त बोल्नुहोस् न साथी यहाँ टर्ली क्युट स्विट मान्छे थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच है अनि हजुर पनि राम्रो हुनुहुन्छ नजिकै हुनुहुँदो रहेछ है थ्याङ्क्स छ भरे ओके शारदा पाण्डे दिदी गेम खेलौँ न नम्बर गेम गऱ्यो बहिनी मलाई गेम खेलाउनै आउँदैन मलाई लाइभमा यस्तो बोल्न त आउँदैन कि गेम खेल्न आओस् म सेकेन्ड टाइम मात्रै हो सो मलाई केही पनि आउँदैन बोल्नु सरी आइएम सो सरी है आई लभ यू को आई लभ यू टु पनि भन्ने गरेको छ भन्ने म पनि भन्छु आई लभ यू स्विट मान्छेलाई गरे ओके लभ यू टु साथी लभ यू टु आहा राम्रो नजरले हेर्दा भनेको हो है हाहा गरे हुन्छ साथी अब हेर्नु न अब राम्रो नजरले सबै चिज राम्रो देखिन्छ क्या सो मेरो लागि है मैले थाहा पाएको अब सबै चिजलाई राम्रो नजरले हेर्नु राम्रो देखिन्छ अनि नराम्रो नजरले हेरे पनि नराम्रो देखिन्छ क्या जति राम्रो भए पनि सो त्यही हो साथी चाहिँ अरूलाई भन न हामीलाई होइन भन्नुभयो ओके ओके के भन्नु त अनि हजुरलाई खाना खायो त अरे रुपेश हजुर मैले खाइसकेँ अनि हजुरले खानुभयो सबिन बेर्मी के हो सबिर मेरो के हाई भन्नुभएको छ हेलो हजुर शारदा पाण्डे ओके ओके स्विट मान्छे आई एम नो इन्केडियम नटिन्दान ए हो र म त दाङमै हुनुहुन्छ होला भनेको थिएँ त ब्युटिफुल रे थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच है विजय मगर हजुरलाई नि कुर्ता सुरुवाल कति राम्रै सुहाउँछ बुझ्ची रे ए हो र ओके थ्याङ्क यू सो मच साथी हेलो डियर हजुर भन्नुहोस् लभली कति हुनुहुन्छ हजुर भन्नुहोस् लभ यू बेबी करके सुजस लभ यू टु साथी नेक्स्ट लेभल लु सुतेको म गरे ओके साथी ओके हुन्छ अब सुत्नुहोस् काम छ होला ओके खाना भयो र हजुर भइसक्यो अनि हजुरको भयो त हाई हाउ आर यु क्युटी गरे हेलो आई एम फाइन अनि हजुर त्यही गरे हजुर भन्नुहोस् के छ खबर आई एम सो ह्याप्पी टु बी हियर इन योर लाइफ एन्ड नाइस टु मिट योर स्विट मान्छे ओके थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच है हजुरलाई डियर भन्नुभएको छ हजुर भन्नुहोस् क्युट कान्छी अरे थ्याङ्क यू सो मच साथी थ्याङ्क यू सो मच हजुर कुरा राम्रो लाग्यो सबैलाई राम्रो नजरले हेर्नुपर्छ हजुर मेरो आफन्त हो नि त साथी राम्रो नजरले पनि सबै राम्रो देखिन्छ है यस्तो नराम्रो चिजलाई पनि तपाईँ राम्रो नजरले हेर्नुभयो पनि राम्रो देखिन्छ सो मैले यति थाहा पाएको छु
सबैलाई नराम्रो नजरले हेर्नु हुँदैन, कस्तोलाई पनि राम्रो नजरले हेर्नुपर्छ। कान्छी तिमी कति बेला सुत्छौ त? हजुर म 11 बजे सुत्छु है, 11 बजे सुत्छु आज चाहिँ। हिजो चाहिँ 10 बजी सुत्थेँ, आज 11 बजी सुत्छु। चार्ज कम छ त्यही पनि। आज मलाई साथीहरू धेरै हुन्छ नि त, त्यही भएर मलाई बोल्न मन लाग्छ। कताबाट नि यति राम्री मान्छे अरे? हजुर म दाङदेखि है, थ्याङ्क यू सो मच हजुर। अनि हजुर कता देख्यो भने स्विट मान्छेको भोइस इज रियली स्विट, थ्याङ्क यू सो मच हजुर, थ्याङ्क यू सो मच हजुरलाई। एक्लै खाने खाना अरे? हजुरले खानु भएको छैन साथी? कहाँबाट हो अरे? हजुर म दाङ तुलसीपुरदेखि है। हाई हाउ आर यु भन्नुभएको छ विनोद बडुवाल। हजुर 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 आइ एम फाइन एन्ड यु? कति राम्रो हो, मैले तिम्रो सब भिडियोमा लाइक गरेको छु, थ्याङ्क यू सो मच साथी, आई विल ब्याक ओके। अनि राम्रै मान्छेको खाना भयो त? हजुर मेरो भइसक्यो है, अनि हजुरको भयो कि नै? मेरो भइसक्यो, मेरो अघि 8 बजे भएको थियो, 8 बजे भएको थियो अनि म लाइभमा आएको। मलाई नि कुर्ता सुरुवाल लगाउने केटी मान्छे लास्टै मनपर्छ, सो हो र साथी? ओके ओके। कति स्विट भोइस, मान्छे जस्तै सो फेक त होइन नि भोइस। के कुरा गर्नुभएको साथी? हजुरलाई राम्रो लाग्यो भोइस? ओके थ्याङ्क यू सो मच है, थ्याङ्क यू सो मच साथी। अझै लाइभमा हो अरे? हजुर अब म 11 बजे सुत्छु है आज। त्यस्तो होइन 12 बजे सुत्ने गरे। 12 बजीसम्म त हुन्न होला साथी, म भोलि पढ्न पनि जानुपर्छ, सो है म भोलि पनि आउँछु। म त अहिले रसुवा ए हो र साथी? दाङको कुन ठाउँ भन्नुभएको छ? दाङ तुलसीपुर है साथी, दाङ तुलसीपुर। तिमीले दिएनौ कसरी खाने गरे? कार्के सुजस हो र साथी? हाई सिस्टर भन्नुभएको छ इन्द्र मगर। हजुर हजुर के छ खबर, कहाँदेखि हुनुहुन्छ? दामी लभ यु अरे? ओके थ्याङ्क यू सो मच, लभ यु टु साथी। हाई भन्नुभएको छ, हाई हाई हेलो, कहाँदेखि हुनुहुन्छ हजुर? एक्लै एक्लै खाएको हामीलाई नसम्झाएर के भनौँ साथी अब। स्विट मान्छेको कार्के सुजसजी प्लिज कल नगर। स्विट मान्छेको हेयर लङ छ। स्विट मान्छेको हेयर लङ छ हो, स्विट मान्छे भन्नुभएको छ। लङ किन लङ लगाएर? लङै छ त्यस्तो म देखाउँछु है त, त्यस्तो छैन है, त्यति लामो चाहिँ छैन, बट छ, देख्नुभयो? लङ छ अरे। राखिदिनु न है, बक्समा बोलाउला नि, बट नराम्रो नसोच्नु है होला है। ओके ओके साथी म ब्याक गर्छु, बट एकछिनपछि म लाइभबाट गइसकेपछि गर्छु है, भोलि बोलाउँला नि त। यति बेला चाहिँ मलाई आउँदैन कि कसरी गर्ने भनेर, के पनि आउँदैन भने मलाई साँच्ची। भोइस राम्रो लाग्यो अनि यु आर नेचुरल क्युटनेस सो एभ्रिथिङ आई लाइक भन्नुभएको छ, थ्याङ्क यू सो मच साथी, थ्याङ्क यू सो मच है हजुरलाई, थ्याङ्क यू सो मच। हाई भन्नुभएको छ दीक्षा छेत्री। हजुर हजुर के छ खबर, कहाँदेखि हुनुहुन्छ हजुर? विजय मगर क्युट फुच्ची आई लभ यु भन्नुभएको छ, लभ यु टु साथी, लभ यु टु है। अब राम्री मान्छेलाई यतै ल्याउनु पर्यो जस्तो छ, के छ विचार गरे? दिपक पर्तला के हो र साथी? सरी, यति राम्री मान्छेले कुरा हुँदै गर्दा कल किन गर्छ यार गरे? खोइ त साथी, थाहा भएन मलाई। अब साथीले हेर्नु न मेरो एसएमएस नै पढेन अरे, त्यो बाल दिन अरे, त्यही भएर कल गरे भन्नुभएको।
सो म सबैको मेसेज पढ्न कोसिस गरिरहेको छु, धेरै छ नि त मेसेज, त्यही भएर हो साथी, सरी है। नमस्ते, मैले त अर्को नै देखेँ गरेँ। के भयो साथी? नमस्ते नमस्ते। मैले स्विट मान्छेको प्रोफाइलमा हेरेर गेस गरेको हो के स्विट मान्छे ए हो र साथी। ओके फुच्ची हजुरको जति त मेरो पनि छ नि। ओके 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 खाना भयो त हजुर? धन गौतम हजुर मेरो भइसक्यो। स्विट मान्छेको भोइस इज भेरी स्विट। थ्याङ्क यू सो मच हजुरलाई, थ्याङ्क यू सो मच है। हुन्छ नि त, बट कुनार नै साथी लाइभमा भेटे हुँदा आइ एम सो ह्याप्पी। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच साथी। ओके मेरो नाम गाह्रो छ हो गरे। प्रितम रावल होइन हजुरको नाम के गरे के हो? दीपक प्रितम रावल हो के गाह्रो हुनु? माई आइज अन स्विट मान्छेको नेकको ब्युटीमा अरे। थ्याङ्क यू सो मच साथी, थ्याङ्क यू सो मच है, थ्याङ्क यू सो मच हजुरलाई। केपी ओली जिन्दाबाद, देश बनाउने सूर्यमा भोट। कति फास्ट बोल्ने हो के हजुर? साथी धेरै मेसेज छ, सो स्किप हुन्छ कि भनेर छिटो छिटो पढ्न खोजे, त्यही हो साथी। अब फेरि मेसेज स्किप भयो भने मेरो पढेन भन्नुहुन्छ नि त साथीले, कस्तो ठुलो बन्या भन्नुहुन्छ नि त, त्यही भएर मलाई त्यस्तो भन्नु माग्नु छैन नि त, त्यही भएर छिटो भिडियो नि दामी है एन्ड यु आर ड्रेस अफ अमेजिङ गरे के हो र? थ्याङ्क यू सो मच साथी, थ्याङ्क यू सो मच है। बट म राम्रो बनाउँदा आउँदैन, यतिको प्र्याक्टिस मात्रै हो, त्यस्तो भिडियो राम्रो चाहिँ छैन, बट राम्रो मानिदिनु भयो, थ्याङ्क यू सो मच साथी। हेलो कृष्णा भन्नुभएको छ। जेडी ठकुरी हजुर के छ खबर? स्विट मान्छेको फेभरेट कलर माइन्ड रेड एन्ड ब्लू। फेभरेट कलर मेन रेड एन्ड ब्लू, रेड एन्ड ब्लू। के भन्नुभयो साथी? डिपी के प्रितम रावल। डिपी के को मतलब के? म त दीपक भनिरहेको थिएँ त। मेरो एसएमएस हेर्नु भएन है गरे हो र? सरी साथी, सरी दाजु, मैले हेरेँ जस्तो लाग्यो, एउटा पनि नछुटाउने भने कोही पनि छुटिराख्यो होला। जति फास्ट बोले पनि भोइस स्विट है, स्विटनेस आइरहेको छ, स्विटनेस आइरहेको छ स्विट मान्छे गरे। थ्याङ्क यू सो मच साथी, थ्याङ्क यू सो मच है हजुरलाई। हजुरको फर्स्ट भिडियो कसरी बनाएको मलाई सिकाइदिनु न गरे। त्यो त अब कसरी सिकाउनु त यहाँबाट साथी? म त आजबाट बिग फ्यान भएँ है गरे। ओके विवेकजी, ओके थ्याङ्क यू सो मच है हजुरलाई, थ्याङ्क यू सो मच। कति क्युट क्या हजुर त, आई लाइक यु गरे। थ्याङ्क यू सो मच हजुर, थ्याङ्क यू सो मच हजुरलाई। विच इज योर फेभरेट कलर भनेको स्विट मान्छे अरे। ओके ओके मेरो फेभरेट कलर चाहिँ ब्लू स्काई है, स्काई ब्लू हुन्छ नि हो त्योवाला, त्यो पनि हो, येल्लो पनि हो, सबै मनपर्छ मलाई, ओरेन्ज पनि मनपर्छ। डिम्पल पर्छ स्विट मान्छेको अरे। पर्छ र डिम्पल? खै त मलाई त लाग्दैन त परे जस्तो। हेलो घरे हजुर के छ खबर? बहुत फेरि आएँ नि साथी। ओके पर्वतजी हजुर हिजोको मेरो हजुर अनि विजयजी बहुत बोल्ने साथी हो नि त, मलाई सपोर्ट गर्ने साथी, आउनु पऱ्यो नि त हजुर, नआए फेरि मलाई त अहिले अर्कै हुन्छ नि त। सो हजुर मेरो हौसला हो है। हेलो भन्नुभएको छ। हजुर के छ खबर? म लाइभमा इन्भाइट गर्छु है गरे। साथी अब लाइभमा हेर्नु इन्भाइट गऱ्यो भनेपछि नि यता बोल्ने हुन्न, उता बोल्ने यता बोल्ने, दुइटैमा हुन्छ। सो भोलि बोलाउँला नि त, कुनै दिन बोलाउँला नि त है। फेरि यता साथीहरूको
कमेन्ट पनि स्किप हुन्छ अनि साथीहरू फेरि रिसाउँछ अनि सबै जान्छ क्या। त्यही भएर विजय मान्छे राम्री भए पनि भोइस पनि राम्रो हुन्छ है कान्छी अरे हो र। ओके थ्याङ्क यू सो मच है। हाई भन्नुभएको छ हजुर राजेश थापाजी कहाँदेखि हुनुहुन्छ। हे भन्नुभएको छ नवीन भाइ। हेलो हेलो हजुर के छ खबर कहाँदेखि हुनुहुन्छ है। हेलो बुनु के छ खबर भन्नुभएको छ मनोज कार्की। हेलो दाजु ठिकै छ अनि हजुरको के छ भन्नु के छ खबर सन्चै छौ रे राजेश थापा। हजुर म एकदमै सन्चै छु हजुर। अनि हजुर नि के छ भन्नुभएको छ नवीन भाइ। अनि ठिक छ हजुर अनि हजुरको के छ भन्नुहोस्। बुनुको लाइफ त कडा छ अरे कडा लाग्यो दिजु ए सरी दाजु। कान्छी तिमी यति राम्री करी मलाई त साह्रै क्युट लाग्यो यार लभ यु है भन्नुभएको छ। ओके थ्याङ्क यू सो मच साथी थ्याङ्क यू सो मच है हजुरलाई थ्याङ्क यू सो मच। के गर्दै भन्नुभएको छ लाइभमा बसिरहेको साथी पर्छ कि नै भनेर सोधेको स्विट मान्छेलाई गरे हो र। कति राम्रो हुनुहुन्छ कि तपाईँ गरे थ्याङ्क यू सो मच। बुनु हामीलाई त वेलकम पनि छैन नि है होइन सरी है सरी। अब हेर्नु न यहाँ म्यासेजहरू धेरै थियो अनि स्किप हुन्छ कि भनेर मलाई डर लागिरहेको कि साथीहरू फेरि सबै रिसाउनुहुन्छ मेरो एसएमएस पढेन भनेर। अनि त्यही भएर यहाँ पढिरहेको छु एसएमएस धेरै रहेछ अनि वेलकम पनि भन्न पाएन सो सरी बट अहिले भन्छु नि त वेलकम टु माई लाइफ ओ हेलो भन्नुहोस् एकछिन है सरी। के भन्नुभएको छ स्विट मान्छेको स्माइल गर्ने बानी मलाई स्विट लाग्यो अरे। थ्याङ्क यू सो मच हजुरलाई थ्याङ्क यू सो मच। आउने मन निकै छ बडै नेटले कहिलेकाहीँ नेटले दुःख दिन्छ क्युटी साथी के गर्नु। ओके ओके केही पनि छैन साथी केही पनि छैन है। अब के गर्नु त मेरो पनि नेट अघि सोलो भएको थियो अफ भएको थियो फेरि म आएको है केही छैन। आज पनि साथ दिन्छु है कान्छी गरे। ओके थ्याङ्क यू सो मच साथी थ्याङ्क यू सो मच है हजुरलाई। अछामबाट हो नि ए हो र हजुर अछामबाट हो। अनि हेलो भन्नुभएको छ ठकुरी। हेलो हेलो हजुर के छ खबर डाङ्की डाङ्की पी प्यारो के कृष्ण हो दिपकको अर्थ अरे हे भगवान्। ओके थ्याङ्क यू सो मच साथी। ठिक छ गरे हो र साथी। कान्छी तिम्रो घर चाहिँ कता हो नि रे। हजुर मेरो दाङ तुलसीपुर है दाङ तुलसीपुर हो। अनि हजुरको कता हो नि हजुरको कता हो नि साथी। हाई भन्नुभएको छ हेलो हेलो हजुर। स्विट मान्छेको मेरो 3 म्यासेज स्किप भयो अरे आइएम सो सरी थाहा भएन हजुर थाहा भएन है मैले यस्तो हेरिरहेको छु छुट्यो होला आइएम सो सरी साथी। तिमीलाई पाउनेवाला त लक्की बोय हो यार कान्छी अरे। किन साथी किन लक्की हुन्छ र के कुरा गर्नुभएको। साथीहरू सबैजना बोलिदिनुहोस् है सबैजना बोलिदिनुहोस्। आज कति धेरै हुनुहुन्छ हाम्रो साथीहरू लाइभमा सो मलाई बहुत खुसी लागिरहेको छ त्यही भएर निद्रा पनि लागेको छैन भने हिजो पनि हुनुहुन्थ्यो हुन त बट मेरो फर्स्ट टाइम पनि थियो सो मलाई अरू पनि लागिरहेको थियो अनि त्यही भएर म हिजो चाहिँ 10 बजी सुतेको। हे लभ यु भन्नुभएको छ हजुर थ्याङ्क यू सो मच है। मेरो घर नै दाङ हो अरे हो र दाङ कहाँनिर हो नि हजुरको दाङ कुन ठाउँ हो। मलाई मनपर्छ दाङको मान्छे अनि हजुर नि मेरो मनमा बसिसक्नु भएको छ। ओके थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच है हजुरलाई। दाङतिर घुम्न आउँछु है हजुर गाउँतिर अनि भेट्नुपर्छ है कान्छी। ओके ओके साथी हुन्छ भइहाल्छ नि आउनु होला नि त घुम्न के भएर। प्रिन्स थापा घोराई के हो र हजुरको घोराई हो। ओके नजिकै हुनुहुँदो रहेछ त। ठिकै छ अब दङ्गाललाई रसुवाली बनाउने मन छ अरे ए हो र साथी। ओके थ्याङ्क यू सो मच है भन्नुभएको छ ए हो र
अनि घोडाको हालखबर के छ? कति चिसो छ साथी? रामजी वेलकम टु माई लाइफ। सबैलाई वेलकम टु माई लाइफ है साथीहरू। सबैजना बोलिदिनुहोस्। अब टाइम पनि थोरै थोरै छ सो सबैजना बोलिदिनुहोस् है। आई नेभर बी यु लङ अनदर लाइफ बट हियर फर स्विट मान्छेको स्विट भोइस। ओके थ्याङ्क यू सो मच साथी, थ्याङ्क यू सो मच है हजुरलाई, थ्याङ्क यू सो मच। अनि हजुर के गर्नुहुन्छ नि साथी? शिव बाबु के गर्नुहुन्छ नि हजुर? आउने हो तर सुवा अरे साथी अब आउने टाइममा आउँला नि त है, आउने टाइममा आउँला नि त कहिलेकाहीँ। ओके कहाँबाट हो रे हजुर? म दाङदेखि है, दाङ तुलसीपुर। अनि हजुरले कहाँदेखि हो नि हजुर? साथीहरू सबै बोलिदिनु है, सबै बोलिदिनुहोस्। अब टाइम पनि थोरै छ सो सबैजना बोलिदिनुहोस् है। सबैजना बोलिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, फलो गरिदिनुहोस्। म सबैलाई ब्याक गर्छु है साथीहरू। तिमीसँग फेस टु फेस कुरा गरेको छु कान्छी, सम्झिन्छ त अरे हो र? मलाई थाहा भएन त कहाँ के कुरा भएको थियो हजुर? थाहा भएन त मलाई त। कहिलेकाहीँ भन्या कहिले आज भोलि आउनुहोस् अरे, आउनु न अरे हजुर। अब आउँला नि त कहिले है। म दाङ घोराइ गरेँ ए हो र हजुर? आयुर्वेद इन अफ सेड फ्रेस स्विट मान्छे ए हो र हजुर? ठिकै छ, गर्नुपर्छ जीवनमा केही न केही राम्रो। हाई भन्नुभएको छ ह्यान्सी बोय। हजुर हजुर के छ खबर? कहाँदेखि हुनुहुन्छ है? म लिना आम त अरे अब साथी अब लिन आउने जाने त भएको छैन नि त टाइम है त्यो अब आउने बेला जाने बेला भएपछि भनौँला नि त। ओके ब्याग चाहिँ दिनु होला है। ओके ओके साथी दिन्छु, अवश्य दिन्छु, किन नदिनु। ओके मजा आएन अरे के भयो साथी? बोलेको मन परेन? क्युटी लभली गरेर थ्याङ्क यू सो मच साथी, थ्याङ्क यू सो मच है। हे के छ खबर? दाङ कुन ठाउँ हो घर हजुरको अरे? हजुर सबै ठिकै छ है मेरो। अनि हजुरको के छ भन्नुहोस्? मेरो दाङ तुलसीपुर है। हाई भन्नुभएको छ ह्यान्सी भयो। हजुर हजुर भन्नुहोस्। महाराज हो कि के हो? हेलो भन्नुभएको छ। हेलो हेलो हजुर। घोराइमा गरे घोराइमा खै त हजुर मलाई थाहा भएन त। घोराइ त म कसैलाई पनि चिन्दिनँ त, थाहा भएन है मलाई। ह्यान्सी भाइ हुनुहुन्छ। हेलो हेलो हजुर। हेलो हेलो हजुर सबैजनालाई। कान्छी तिम्रो एफबी आइडी चाहिँ के छ नि भन्नुभएको छ। हजुर यहाँ माथि छ त मेरो, हेर्नु त त्यहाँ माथि नाम कृष्णा कौर नै छ है मेरो एफबी आइडीमा पनि त्यही छ। भन्नुभएको छ ए हो र? हेलो भन्नुभएको छ। हजुर हजुर मैले हजुरको एसएमएस 3 चोटि पढिसकेँ है, सुन्नु भएको छैन? सायद नेट स्लो छ होला साथी, आइम सो सरी है। भन्नुभएको 11 बज्न लाग्यो कान्छी। हजुर हजुर अब बज्न लागिसक्यो, अब अफ हुने हो एकछिनमा। छिनमै आउँछ छिनमै हिँड्छ, अचम्म लाग्छ ए हो र साथी? के गरौँ त, केही पनि छैन है। के गर्नुहुन्छ हजुर? गरे हजुर म स्टडी गर्छु है, स्टडी गर्छु। अरू त के गर्नु र है, स्टडी गर्छु सो त्यही हो। अनि हजुर के गर्नुहुन्छ नि साथीहरू? सबैजना बोल्नुहुन्छ। अब मेरो अफ हुने टाइम पनि आइसक्यो, 11 बज्लाइसक्यो। सो भोलि हाम्रो ओजिटी चलिरहेको छ हो, अनि ओजिटीमा जानु छ, त्यही भएर अब थोरै टाइम छ, धेरैजना बोल्दिन है। भन्नुभएको छ ए हो र? स्विट मान्छे मेरो फेरि स्किप भयो। ओ सरी, आइम सो सरी साथी, स्किप नगरौँ भन्यो फेरि कताबाट भइहाल्ने रहेछ, मलाई थाहा भएन साथी, आइम सो सरी है। नेट स्लो भएर पनि होला, खासै त्यो लङ एसएमएस पनि आउँदैन क्या, सर्ट मात्रै आउँछ। सरी कमेन्ट आउँदैन त्यस्तो लङ।
कतिमा गरे हजुर म 12 है 12 हेर न कान्छीले चाहिँ मान्छे चिन्दै बिर्सँदै गर्नु हुन्छ कि क्या हो कान्छी रे खै त मलाई के पनि थाहा भएन त घोराए त म कसैलाई पनि चिन्दिनँ त हजुर कस्तो म त बिर्सेँ त थाहा भएन त हजुर कहाँ बोल्नु भएको थियो मसँग म कहाँ गएको बेला भन्नु त सेम ए हो र हजुर कुन लेभलमा हो नि स्टडी हजुर म 12 है म 12 हो नि त अनि हजुर भन्नुहोस् हजुर के गर्नुहुन्छ अस्कर अलमैया वेलकम टु माई लाइभ है सबैजनालाई वेलकम टु माई लाइभ सबैजना बोलिदिनुहोस् है सबैजना बोलिदिनुहोस् सो अब अफुन टाइम पनि आइसक्यो सो सबैजना बोलिदिनुहोस् है I like your instant and voice to sweet much. Okay, thank you so much. Thank you so much है हजुरलाई thank you so much. अनुप छेत्री वर्मा वेलकम टु माई लाइभ हजुर तिमीलाई देख्ने बित्तिकै मन पर्यो थियो बट लाइक यु भन्न सकिएन कान्छी रे खै त हजुर अब मलाई के पनि थाहा भएन है हजुरले मलाई कहाँ देख्नु भएको थियो मैले चाहिँ थाहा पाएन म चाहिँ घोराएको मान्छेलाई कहिल्यै पनि चिन्दिनँ कसम त्यस्तो म किन झुट बोल्नु चिनेर पनि चिने छैन त किन भन्नु है सो त्यही हो साथी रमाइलो भइरहेको छ है फुच्ची हजुरलाई गरे हजुर आज त रमाइलो भएको छ साथी आज रमाइलो भएको छ आज धेरै साथीहरू बोलिराख्नु भएको छ सो रमाइलो लाग्छ आकृति हुनुहुन्छ हाई भन्नुभएको छ हेलो हजुर कहाँदेखि हुनुहुन्छ वहाँनिर अब भेट भएको हो के गरे हो र साथी खै त मलाई थाहा भएन कुन ठाउँमा भेट भएको थियो हजुर के म के गर्ला थिएँ सो म केमा भेटेको थिएँ कहाँनिर भन्नु त छिनमै आउँछ छिनमै हिँड्छ अचम्म लाग्छ नेटले दुःख दिनसम्म दिन्छ अचम्म लाग्छ के गर्नु त साथी अब भइहाल्छ कहिलेकाहीँ है अर्जुन मलाई नमस्ते भन्नुभएको छ हजुर नमस्ते है हजुर त ढिला गर्नुभयो त आज त साथी ओइ राम्री रे हजुर भन्नुहोस् के छ खबर सबैजना बोलिदिनुहोस् है सबैजना बोलिदिनुहोस् I am so happy to see you sweet मान्छे भन्नुभएको छ ओके के हुन्छ है आरामै हुनुहुन्छ अरे हजुर म एकदमै ठिक छु अनि हजुर भन्नुहोस् अरू के छ हेलो हजुर कहाँबाट होला अरे हजुर म दाङदेखि है दाङ तुलसीपुर अनि हजुर नमस्ते भन्नुभएको छ हजुर नमस्ते के छ खबर कहाँदेखि हुनुहुन्छ हजुर साथीहरू सबैजना बोलिदिनु है सबैजना बोलिदिनुहोस् सरी आज म ढिलो भयो भने ओके सरी भन्नु पर्दैन भइहाल्छ नि त के भयो त लास्टमा बोल्न त पाइयो नि त है भयो के सरी भन्नु पर्दैन साथीलाई सरी भने के साथी भयो त के सो सरी भन्नु पर्दैन साथी दिदी सुतिसक्नु भयो रे हजुर सुतिसक्नु भयो दिदी त म सुत्छु भन्नुभएको थियो अनि सुत्नुभयो स्विट मान्छेको नोज पनि इज ड्रन थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच मुटु रे थ्याङ्क यू सो मच हजुर सबैजना बोलिदिनु है अब मेरो अफन टाइम लागिसक्यो सबैजना बोलिदिनुहोस् लास्टमा है सबै मलाई फलो गरिदिनुहोस् है सबैले फलो गरिदिनुहोस् लाइक कमेन्ट गरिदिनुहोस् म सबैलाई ब्याक गर्छु हेलो हजुर बहिनी दाङ कुन ठाउँमा हो नि अरे हजुर मेरो दाङ तुलसीपुर है अनि हजुर कहाँदेखि हो नि हजुर मेरो भन्नुभएको छ हजुर भन्नुहोस् यति चाँडै रे हजुर के भन्नुभयो
के भन्नु खोज्नुभयो साथी? मैले बुझेन त हजुरको कुरा। हजुर सबैजना साथी बोल्दैन है। महेन्द्रनगरबाट गरे। ए हो र साथी, केटिएमबाट अरे। ओके ओके, किन यति छिट्टै अफ हुने हो र साथी? अरे छिटो होला र साथी, छिटो भएन? किन छिटो हुने? 11 बज्लाइसक्यो। सो अब सुत्ने टाइम पनि भयो। हिजो चाहिँ म 10 बजी सुत्यो नि त अझै। सो सुत्ने टाइम भइसक्यो साथी, त्यही भएर है। त्यही भएर फेरि भोलि हाम्रो पढ्न जानु पनि छ। त्यही भएर साथी म फेरि भोलि आउँछु अनि भोलि बोल्नुहोस्। यति चाँडै सुत्ने भनेको होइन साथी, अब टाइम भइसक्यो नि त। चाँडो होइन, चाँडो भन्नुहुन्छ। 11 बजिसक्यो अनि फलो ब्याक गर्नु भएन भने ओके म गर्छु त नि। एकछिनमा म यहाँबाट अफ भइसकेपछि म गर्छु। हस्, म सबैको गर्छु, सबैको, डोन्ट वरी। मसँग हेलो भन्नुभएको छ। हजुर हजुर हो र भन्नुहुन्छ। हजुर हो नि। स्विट मान्छेको भोइस चाहिँ भेरी स्विट गरे। थ्याङ्क यू सो मच हजुर। हजुर धेरै चर्चा गर्नुभयो नि त। थ्याङ्क यू सो मच है हजुरलाई। थ्याङ्क यू सो मच हजुर। साथी हजुर लाइभमा बस्नु मिल्दैन? मिल्छ भने मलाई इन्भाइट गर्नु न है शिव बाबुजी। विजय मगर दिदीले सपना देखिरहेको होला है। बुनु चाहिँ लाइभमा बोलिरहेको छ है। अब हजुर पनि सुत्नुहोस् है। 11 बजे। ओके ओके साथी, म सुत्ने हो। अब 11 बजे सुत्ने हो। अब 10 मिनट मात्रै छ बाँकी। अब 10 मिनटमा सुत्ने हो। देवेन्द्र चौधरी हुनुहुन्छ। ओके भन्नुभएको छ। ओके कतिमा हो र भन्नुभएको छ। के कतिमा भन्नुभयो हजुर? बुझेन त हजुरको कुरा। म साउदीदेखि हो है बहिनी। अनि हजुरको तुलसीपुर कुन ठाउँ हो नि भन्नुभएको छ। ए हो र हजुर, तुलसीपुर दोघरे है, दोघरे। हेर्नु त घरे प्रिन्सी। हजुर म एकछिनमा म लाइभबाट अफ भइसकेपछि म हेर्छु है, सबैको हेर्छु साथी। आज त रातभरि बस्नुपर्छ नि ल साथी। अरे त्यस्तो कहाँ हुन्छ साथी, मेरो फोनमा चार्ज पनि छैन। अनि भोलि पढ्नु पनि जानु पनि पर्यो है, लाइभ बसेर मात्रै हुँदैन। सो त्यही भएर साथी भोलि आउँछु, भोलि आउनुहोस् है भन्नुभएको छ। हेलो हजुर। विवेक सुवेदीजी हजुर नि बोल्न मन भए राम्रोसँग बोल्नुहोस्। बोल्न मन छैन भने अब लास्टमा जाँदाखेरि के नराम्रो भएर जाने साथी। सो हजुरलाई बोल्न मन छ भने राम्रोसँग बोल्नुहोस्, मनै छैन भने नबोल्नुहोस्। अब अहिलेसम्म राम्रो भइरहेको छ अनि अब लास्टमा जाँदाखेरि के नराम्रो भन्ने। सो सरी साथी। खाना भयो भन्नुभएको छ। हजुर मेरो भइसक्यो। हेलो हजुर भन्नुभएको छ। हजुर हजुर हाई भन्नुभएको छ। हेलो हजुर। स्विट मान्छे मेरो लाइभ आउन मिल्दैन गरे। हजुर हजुर लाइभ बस्नुहुन्छ र साथी? के भन्नु, मेरो लाइभ आउन मिल्दैन भन्नुभयो? लाइभ आउन मिल्दैन भन्नुभयो हजुर? हजुर भोइस चाहिँ कति मिठो के, सो स्विट भन्नुभयो। थ्याङ्क यू सो मच विजय साथी। थ्याङ्क यू सो मच है हजुरलाई। थ्याङ्क यू सो मच। ओके बेबी भन्नुभएको छ। कतिमा पढ्ने भनेको भने ए हो र, म चाहिँ 12मा है साथी। म चाहिँ 12मा। ए हो र बहिनी, म पनि तुलसीपुरको नै हो। ए हो र, कहाँनिर हो नि दाजु? अनि हजुरको घर चाहिँ कहाँनिर हो नि? के भन्नुभएको छ? ओके किन लेभलमा हो र स्टडी साथी? कुन लेभलमा? ए म चाहिँ 12 साथी। 12 है, म 12। जस्ट इग्नोर द्याट ब्याड कमेन्ट स्विट मान्छे। ओके ओके साथी। अब साथी हेर्नु न लास्टमा कस्तो बोल्छ भने। अब मेरो जाने टाइम पनि भइसक्यो। झन् लास्टमा राम्रो बोल्छु सबैसँग भने झन् साथी नराम्रो बोल्न पठाउँछ। सो कमेन्ट देखेर फेरि म नराम्रो देखेर मन पर्दैन क्या साथी। आफू पनि त्यस्तो बोल्दिनँ, बोल्ने मान्छे पनि मन पर्दैन। त्यही भएर ओ सेम गरे। ओ हो र, के नेम गरे हजुर? के भन्नुभयो? के खोज्नुभयो? के भन्न खोज्नुभयो? सरी, मेरो चाहिँ कृष्णा कौर है मेरो नेम चाहिँ। तिमीलाई आफ्नो भन्नुभन्दा धेरै खुसी त आफूलाई तिम्रो
भन्न पाउँदा लाग्छ कृष्णजी गरे। थ्याङ्क यू सो मच हजुर, थ्याङ्क यू सो मच है हजुरलाई, थ्याङ्क यू सो मच। साथीहरू अब मेरो जाने टाइम हुन लागिसक्यो, सो सबै बोलिदिनुहोस् है, सो सबै बोलिदिनुहोस्। मेरो घर पश्चिम धनौरा हो बहिनी अरे। ए हो र हजुर, धनौरा मैले नाम चाहिँ सुनेको छु तर ठाउँ चाहिँ थाहा छैन। आई लभ यु भन्नुभएको छ। ओके थ्याङ्क यू सो मच साथी, आई नो यु आर स्विट स्विट मान्छे। ओके ओके थ्याङ्क यू सो मच। अनि हेलो भन्नुभएको छ। हजुर हजुर वेलकम टु माई लाइफ सबैजनालाई है, सबैजनालाई थ्याङ्क यू सो मच। सबैजनाले मलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, फलो गरिदिनुहोस्। सो सबैलाई म ब्याक गर्छु। सबैजना बोलिदिनुहोस् है, के छ डार्लिङ रे। ठिकै छ हजुर, ठिकै छ। हाई भन्नुभएको छ। हेलो हजुर, स्विट मान्छे किन मेरो स्किप भइरहेको छ अरे। स्किप भएको छ र हजुर, मलाई त पढे जस्तो लाग्छ त। खै त के भयो, मलाई चाहिँ पढे जस्तो लागेको थियो। सफल स्किप भएको छ र हजुर, मलाई त पढे जस्तो लाग्छ त। खै त के भयो, मलाई चाहिँ पढे जस्तो लागेको थियो। सफल